रङ्गबहस। नमस्कार, कार्यक्रम रङ्ग बहसमा म प्रहलाद खरेलको तर्फबाट हार्दिक अभिनन्दन। आदरणीय दर्शकवृन्द, हामीले कार्यक्रम रङ्ग बहसमा विभिन्न कला क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग गन्थन मन्थन छलफल अनि बहस गर्दै आइरहेका छौँ। सोही सिलसिलामा आज हामीले रङ्गकर्मी, निर्देशक, समाजसेवी अनि सञ्चारकर्मी श्री श्रीराम दाहालज्यूलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद दाजु। अहिलेको यो वर्तमान प्रतिकूल अवस्थामा रङ्गमञ्च कुन दिशातर्फ लागिरहेको छ? हुन त यो डाइमेन्सनले 10 दिशा मागेको छ। 10 दिशामध्ये उधो अथवा उभो भन्छन्। जानुपर्ने थियो हामी उभो, होइन, माथि माथि जानु पर्थ्यो अनि झर्न सजिलो, एउटै हो कोण रेखा त। अनि हामीले चाहिँ के गरिरहेछौँ भने त्यो चढ्दै गरेको खाँबोलाई छोडिदिएर तल गइरहेछौँ। मलाई जहाँसम्म लाग्छ अहिलेको वर्तमान परिस्थितिमा रङ्गमञ्च चाहिँ धेरै संवेदनशील अवस्थामा छ। त्यो संवेदनशीलता जो अहिले हिजो पेसा नबन्ला भनेको समयमा आज पेसाकर्मी बनिसकेपछि उनीहरूको संवेदनशीलता कम भयो कि, अथवा राज्य नीति निर्माता अनि विभिन्न किसिमका दायित्व निर्वाह गर्नुपर्ने सरकारवाला व्यक्तित्वहरूको चाहिँ थोरै संवेदनशील हुन जरुरी छ। नभए भने त्यो खाँबो चढ्दै गरेको हात छोड्दा आएर फेरि ग्राउन्डमै बजारिनु बाहेक अर्को उपाय नहोला। त्यस कारणले अलि अति संवेदनशील घडीमा छ दाजु, एकदम संवेदनशील छ। सबै पेसालाई उत्तिकै यसले यो जुन कोभिड-19ले गर्दाखेरि असर त पारेकै छ। समग्रमा अहिलेको रङ्गमञ्च अब अगाडि बढाउनको लागि चाहिँ नि रङ्गकर्मीहरूले के गर्नुपर्छ होला? एउटा व्यावसायिकता सोच्ने बेलामा हामीले सांस्कृतिक, हाम्रो भौगोलिक र अनि हाम्रो जुन एउटा परम्परागत रूपमा अनुवांशिक हामीले कुन क्षमता गुण बोकेर आएका छौँ, हाम्रो प्रकृति के छ, त्यसमा हामीले पहिला संवेदनशील हुन आवश्यक छ। मतलब हामीले जुन मौलिक नाट्यकर्म, हाम्रो जुन नेपाल र नेपालीको जुन पहिचान बोकेका आदिवासी जनजाति अथवा भनौँ त्यो धुलोका मान्छेहरूको जीवन, धुलोका मान्छेहरूको कथा, त्यो पीडा र उनीहरूको सांस्कृतिक विरासतलाई हामीले बोक्न छोडायौँ। हामीले जुन सांस्कृतिक विरासतलाई हाम्रो काँधमा ल्याउनु पर्थ्यो, हाम्रो रङ्गमञ्चको मूल आधार अनि मूलधार त्यो हुनुपर्थ्यो। हामीसँग अहिले मूलधारबाट हामी भड्किएका छौँ। हाम्रो वास्तविक पहिचानबाट हामी विचलित भएका छौँ। किन विचलित भएका छौँ भने अब सामान्य इक्जाम्पल, नवदुर्गा नाच भक्तपुर, बनेपा, नाला, पनौतीमा नाचिन्छ, त्यो भन्दा नाचिँदैन नवदुर्गा। त्यसको विशिष्ट परम्परा छ, त्यो विशिष्ट नाट्य संस्कृति छ। वर्षमा एकपटक 4वटा सहरमा हुन्छन्। कार्तिक नाच संसारकै सबभन्दा लामो नाच हो, अति नै ठुलो विरासत बोकेको नाच हो। शताब्दीौँ पार गरिसक्यो। 200 अहिले समथिङ 39 वर्षको अगाडिमा होला, त्यस्तै होला, 1-2 अङ्क तलमाथि होला। 239 वर्ष अगाडिदेखि एउटा नाट्य विरासत हामी महिना दिनसम्मको लामा नाटक गर्ने परम्परा बोकेर आयौँ। आज त्यो धान्नको लागि भनेर सरकारले गुठीको माध्यमबाट उसको माध्यमबाट धान्ने काम गरिरहेछ। त्यसलाई जीवन्त बनाउनु पर्यो, धानेर राख्ने होइन। जब हामीले हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो प्रकृतिलाई हामीले जगाएनौँ, त्यो चिज नाटकको इलिमेन्ट्सहरूमा आएन, नाट्यको मूल तत्त्व त्यो भएन भने हामीले हाम्रो नेपाली नाट्यकर्मको इतिहास मेट्दैछौँ। इतिहास मेटिनु भनेको त वर्तमान कहाँ रहन्छ र? भनेपछि तपाईँको आशय चाहिँ आयातित नाटकहरूलाई बढी जोड दियो पछिल्लो रङ्गकर्मले, अनि हाम्रा आफ्नो मौलिक संस्कार र संस्कृतिमा चाहिँ नाटकहरू बनेनन्, त्यसैले अहिलेको नाटकको अवस्था यस्तो भएको हो। सिधा त त्यो नै हो। मैले ठ्याक्कै आयातित हुने, अब ग्लोबलाइजेसन छ, पृथ्वी एउटा गाउँ हो, हामी एउटै गाउँमा हुर्किएका छौँ। पूर्व, पश्चिम, उत्तर, दक्षिण कहाँ के छ त्यो सीमारेखालाई हामीले निर्धारण गर्यौँ, राजनीतिक सीमारेखा मात्रै हो। तर प्रकृति र संस्कृतिको कहीँ सीमा छैन। सीमा हुन्थ्यो भने यो हावाको माध्यमबाट कोभिड-19 हामी कहाँ आइपुग्थेन होला। अहिले जलवायु यस्तो किसिमको प्रदूषित अवस्थामा छ, नेपालमा भएको नेपालले रोक्न सक्थ्यो, चीनमा भएको चीनले रोक्न सक्थ्यो, होइन? छैन। हामीले सीमा राखेका छौँ। त्यो सीमाले चाहिँ हाम्रो पहिचानको कुरा मात्रै हो। पश्चिमेलीहरूले आफ्नो पहिचान, पहिलेदेखिको पहिचानलाई संस्थागत गरेका छन्। संस्थागत छ उनीहरूसँग, एकाडेमिक रूपमा संस्थागत छ। राज्यले ती कुराहरूलाई संस्थागत गरेको छ र पुस्ता हस्तान्तरण गरेको छ। हामी कहाँ के भयो भने ती कुराहरू संस्थागत भएनन् र पुस्ता हस्तान्तरण भएनन्। त्यो कारणले हाम्रा जुन संस्कृति र मौलिकता चाहिँ नासिँदै गयो। मेरो पुस्ताले, मेरो पितामह भनौँ, हजुरबुवाहरूले
पद्मासनमा बसेको देख्न पाएन, योगीहरूले पद्मासनमा बसेको देख्दा जोगीको छुट्टै जात रहेछ, मान्छेले गर्ने होइन रहेछ योगदान भन्थे। किन भन्दा हामीले हाम्रो जुन एउटा विरासतलाई पाएका छौँ, सांस्कृतिक विरासत छ र एउटा हामीमा जुन आनुवांशिक एउटा गुण हामीले जुन जिन बोकेर आएका छौँ, हाम्रा वंशान्तरबाट मैले एउटा बोकेको छु, अर्कोले अर्को, हामी विविध जात जातिका, विविध भाषाभाषी र संस्कृतिको बेजोड सङ्गम हो नेपाल। भौगोलिक, सांस्कृतिक, वनस्पति, जैविक हरेक विविधता यहाँ छ। तर त्यो विविधता फेरि किन मञ्चमा देखिन्न, किन पर्दामा देखिन्न? त्यही चिज चाहियो नि त। तिनीहरूको चिज तिनीहरूले गरिरहेको छन्, उनीहरूले महान कर्म छ, उनीहरू उच्च स्थानमा छन् होला। सांस्कृतिक विरासतमा हामी केही कमजोर थिएनौँ, तर हामीले के गर्यौँ भने प्रत्येक पुस्तालाई, प्रत्येक चिजलाई हामीले खाल्टो खन्दै गाड्यौँ। जस्तै थारूहरूको मृत्यु संस्कार हुने बेलामा म मरेँ, म थारू भएर जन्मेको छु, म मरेँ भने मैले लगाएका जति पनि गहनाहरू छन्, मैले लगाएका लुगाहरू छन्, जे जस्तो छ त्यसलाई मसँगै लगेर खाल्टोमा हालिन्छ। अब अर्को पुस्ता त त्यो चिज पुरानो भयो, बाजेको बाउको भन्छ, अर्को पुस्ताले नयाँ चिज, हिजो बेगुवा लगाउँदै जान्थे, जाँगे भनेर कट्टु लगाउन थाले, त्यसपछि पाइन्ट लगाउन थाले, पाइन्टबाट जिन्स के भयो। अब हाम्रो वेशभूषा अनि त्यसपछि हाम्रो जति पनि गरगहनाहरू छन्, जति मौलिकता छन्, जति खानपान छन्, हाम्रो मौलिक स्वरूपको चिजहरू चाहिँ त्यसको महत्त्वलाई हामीले प्रकाशमा नल्याउनाले पुस्ता हस्तान्तरण हुँदा मैले पाउँदाखेरि जुन विरासत पाएँ मैले भोलि त्यही नै दिने हो। मसँग शिक्षा पाए जस्तो गरिरहेछौँ, संस्कार गुमाइरहेका छौँ। शिक्षा पनि अब कहाँ के छ भन्ने कला, संस्कार, संस्कृतिलाई संस्थागत नगरिन्जेलसम्म सम्पूर्ण रूपमा जुन कलासँग सम्बन्धित पेसाहरू छन् यो पनि संस्थागत हुन सक्दैन। हामी त्यो बाटो बिराएका यात्री छौँ के यति बेला। जति पनि संस्कृति कर्मी भनौँ समग्रमा चलचित्र नाट्य जुनसुकै क्षेत्रबाट आए पनि संस्कृति कर्मीहरू चाहिँ अहिले ठुलो विचलित अवस्थामा छन्। किनकि धार आज जुन धार चल्यो, मानिलिउँ आज एउटा कमेडी नाटक देखाइयो, कमेडी नाटक चल्यो, अर्कोले के गर्छ भने कमेडी चल्दो रहेछ, कमेडी गर्नुपर्छ। व्यवसायिक हुन खोज्या हो कि व्यावसायिक स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। व्यवसायमा अस्वस्थ प्रतिस्पर्धाको कुनै अर्थ छैन र अहिले हामी कहाँ चलिरहेको छ अस्वस्थ प्रतिस्पर्धा। यसो भन्नेमा निराशा हुनुपर्ने अवस्था त अब कमजोर छ होइन। अब निराशाले कमजोर भएको छ र आशा चाहिँ बलियो भएको अवस्था छ। किन छ भन्दाखेरि कम्तीमा यो विषयको उठान गर्दै तपाईँ र हामी आज यहाँ बहस गर्दैछौँ। यो कला संस्कृतिको कुरा गर्दाखेरि तपाईँले बुरान जस्तो चलचित्र दिनुभयो हाम्रो नेपाली चलचित्र उद्योगको लागि। बुरान एउटा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा राम्रो स्थान, एवार्डेड चलचित्र हो। यो यस्तै सोचबाट नै उब्जिएको चलचित्र हो अथवा अफर आएर गर्नुभएको हो? यो सोच अनौठो छ। त्यो हामी अपरिपक्व विद्यार्थी सोच्ने गर्थ्यौँ। अजित लामिछाने, जेबी, म, हामी तीनजना चाहिँ यसको इलेक्ट्रोन न्युट्रोन प्रोटोन जसरी थियौँ होइन। अनि कथा साह्रो मन पर्यो। दलनको वर्कसपमा थियौँ हामीहरू, दलनको कास्टिङको फेज थियो, वर्कसपमा छानिया थियौँ हामीहरू। अनुप सरहरू छ आहुतिसँग हामी क्लास लिइरहेको थियौँ। अनि टिम राम्रो टिम थियो, सुदर्शन थापा अनि हाम्रो अन्य राम्रो उषा रजक लगायत राम्रो कलाकारहरूको एउटा क्याम्प चलिरहेको थियो। राम्रो प्रोजेक्ट थियो त्यहाँ। त्यो गर्दाखेरि हामीले के हाम्रो गुरुहरूलाई, हाम्रा अग्रजहरूलाई अब हामीले हेर्ने एकदम रेस्पेक्ट नजर, अनि हामीलाई आँट आइरहेको थिएन हामीले यस्तो फिल्म गर्न सकौँला। अनि विभिन्न गुरुहरूसँग हामीले परामर्श र कामको लागि प्रस्ताव लिएर गयौँ। गुरुहरूले अब उहाँहरूको समय व्यवस्था अथवा त्यो प्रतिको कन्टेन्टमा त्यो विषयमा उहाँहरूलाई दमदार लागेन होला, कमर्सियल होड भन्नु भयो नि हजुरलाई, त्यस्तै होडमा चलिरहेको इन्डस्ट्री, त्यो फरक धार, थारूहरूको कथा, दाङमा महिनौँ हराएर होइन, सुँगुरको लादीसँग धुलो पिठोसँग खेल्नुपर्ने, अब कहाँ के कुरामा प्रब्लम आयो, महिनौँ हामी झुलिरह्यौँ। अनि त्यो दलनको वर्कसप गर्दै गर्दा मैले अजितलाई भने, ए अजित यो कसैले गर्नेवाला छैनन्, कसैले गर्न सक्दैनन्, अहिले नगरे सबै चिज लोप हुन्छन्, भोलि गर्न पनि सकिँदैन। त्यो त्यहाँ सबै कोटाएर खोतला ल्याउन सकिन्न, थारूका घर नासिसक्यो, लाखा तरिया होइन छिमल्या सबै चिज चाहिँ अब हराइसक्यो। तिनीहरूलाई अब घर घरबाट जुटाउनुपर्छ। 2 वर्ष मात्रै ढिला भने फिल्म असम्भव हुन्छ, हामी आफै गरौँ, म डाइरेक्सन गर्छु भने। सकिन्छ त सक्छस् फैसल। अरे यार किन सकिन्न, सकिन्छ, यो हामीले नै सक्ने भएर हामीले नै तयार गरे हामी लागौँ भनेपछि अनि त्यसपछि म र अजित अनुसन्धानको लागि दाङ गयौँ। तपाईँ एकदमै सूक्ष्म अध्ययन गरेर चलचित्र निर्देशन गर्ने एउटा निर्देशकको रूपमा चिनिन्छ। यो बुरानको लागि कति समय तपाईँहरूले चाहिँ यसको अध्ययन अनुसन्धानमा समय बिताउनु भयो? हामीले 1.5 वर्ष पछि हामी यता फर्किएका हौँ। 1-2 चोटि ओडदोड गरेँ। मेरो दसैँ तिहार पनि त्यो बेलामा उतै मानेको थियौँ भने म परिवारदेखि सबै फर्किँदा त मेरो बहिनीले जङ्गली मान्छे जस्तो भएर आएछस् भन्नुहुन्थ्यो होइन। साँच्चै त्यो जङ्गल जस्तै गरी चाहिँ हामीले बितायौँ। त्यहाँ बिताउँदाखेरि लगभग 2 वर्षको अन्तरालमा हामीले सिनेमालाई एडिट गरेर चाहिँ मार्केटमा आउन सक्ने बनाइयो।
बनाउनु त बनाइयो पहिलो पटक चाहिँ दाङमा जब हामीले त्यसको प्रस्तुत गऱ्यौँ। अब आम साधारण दर्शकवृन्दहरू चाहिँ अब एउटा धारमा बसेर सूत्रमा बसेर चलचित्र हेर्ने बानी परेको होइन, अनि एउटा रियलिस्टिक मेथडमा त्यो पनि सांस्कृतिक विरासतलाई बोकेको चलचित्र छ। अनि त्यहाँ त उनीहरूलाई पेस पनि मिलेन, क्या हो स्लो जस्तो लाग्यो होला। अनि एक्ट हेर्ने बानी लो एक्ट फर्ममा छ होइन, एक्टिङ हेरेर एक्टिङै छैन, कहीँ एक्टिङ देखिन्न, कहीँ हिरो देखिन्नन् होइन, कहीँ हिरोइन देखिन्नन्, कतै नाच गाना हिरो हिरोइन कहाँ जुझ्ने बित्तिकै तोरीबारी देखिन्न। त्यो अब त समस्या भयो दर्शकहरूलाई चाहिँ सुरुको समयमा। र दर्शकहरूले के फिल्म बनाएको ओहो तपाईँलाई मनपर्ने फिल्म बनाउन सकेन, हेर्नुहोस् न गल्ती कहाँ भने मलाई मनपर्ने फिल्म बनाउनुतिर लागेँ कि म। निर्देशकलाई मनपर्ने फिल्म बनाउने हो कि अडियन्सलाई मन पराउने फिल्म बनाउने त? एउटा निर्देशक मानवीय संवेदना बोकेको मानव हो कि होइन? हो, पक्कै हो। अनि एउटा निर्देशकले के गर्छ, आफूलाई अभिव्यक्त गर्छ। त्यो पर्दा म देखेको ऐना हो नि त। तपाईँको विचार चाहिँ स्पष्ट हुनु पर्यो। स्पष्ट। म ऐना अगाडि उभिसकेपछि ऐनाको फोहोर पनि पुछेर उभिनुपर्छ, मेरो अनुहारको दागलाई पनि पुछेर म उभिनुपर्छ, त्यसपछि म फिल्म देखिन्छु। मेरो रिफ्लेक्ट यदि पर्दामा देखिन्छ भने मेरो व्यक्तित्व, मेरो चरित्र, मेरो आचरण र मेरो संवेदनशीलता गहिरो हुनुपर्छ। मेरो बुझाइ भनेको जीवनका अवयवहरूलाई जति पनि हामी जीवनका चाहिँ यावत तत्त्वहरूलाई जोड्छौँ चलचित्रमा, त्यो तत्त्वहरू चाहिँ एउटा धारमा बग्नुपर्छ। रियलिस्टिक हो भने रियलिस्टिकमा, सररियलिस्टिक छ भने अति यथार्थवादी छ, सूर्यमा कसैले यात्रा गर्दै गरेको स्टोरी छ, त्यो असम्भव होला, तर एउटा कथाले त त्यो सम्भव बनाउँछ। अति यथार्थवादी होला। परिकल्पनाको कुरामा हामी जुन धार पक्रेका छौँ त्यो धारबाट विचलित नहुनु नै निर्देशकको धर्म हो। तपाईँ यस्तो सोच राख्ने मान्छे, बुरान पछाडि अरू पनि त कला संस्कार संस्कृतिका धेरै पाटाहरू थिए, ती चिजहरूलाई लिएर तपाईँले त्यो मुद्दालाई लिएर अगाडि बढ्न सक्नुहुन्थ्यो। बिचमा एकैचोटि फड्को मार्नुभयो, वान्टेड त लगभग रिलिजमा आएन, त्यस पछाडि तपाईँले लुकामारी चलचित्र निर्देशन गर्नुभयो। त्यो त एकदमै डिफ्रेन्सेस कुरा हो नि, तपाईँको सोच विचारभन्दा त एकदमै फरक चलचित्र तपाईँले बनाउनु भएको हो कि? त्यहाँनिर नि खोज्दाखेरि हेर्दा झट्ट फरक लाग्छ, तर मुद्दा सामाजिक नै छ। सामाजिक मुद्दा किनभने म एक दिन एउटा समाचार पढेपछि दिनभरि आँखा रसिलो भयो, आँसु मात्रै आइराख्ने, त्यो घटना मात्रै सम्झेँ, ख्यातिको त्यो निर्मम तरिकाले बलात्कारपछि हत्या भएको। त्यो पीडा जस्तो घोचिरहेको थियो, कस्तो कस्तो भइरहेको थियो। मलाई रिफ्रेस हुने एउटा ठाउँ छ काभ्रेमा, बलथली, मेरो मामा घर होइन। आमा र घर र मामा घर साह्रै प्यारो हुन्छ। फ्रेस हुनेलाई बलथली गएर बसेँ, 3-4वटा कविता लेखेँ, कथा लेख्ने मुड थियो, सक्दै सकेन। 3 दिन बितेपछि ल म त जान्छु मामा चाहिँ म अडिएन यहाँ पनि भने, त्यहाँ पनि मन अडिएन, भइरहेको जस्तो भइरहेको थियो। त्यहाँबाट आउँदै गर्थेँ, खोपासीमा आइपुग्दाखेरि पुलिसहरूको एउटा मान्छेहरूको जमातले के खोजिरहेको थियो, खोला किनार हिँडिरहेको थिए मान्छेहरू। अनि के त भनेर म पनि त्यो भिरभिरबाट चाहिँ निक्ने खोलामा के भयो भने त हिजोदेखि एकजना आइमाई गायब छिन्, यहाँ कपासी आएको, तिनी पक्कै पनि केही हत्या भयो अथवा तिनी गायब छिन् भन्ने भएर हामी खोजिरहेछौँ भनेपछि ल म पनि साथ दिन्छु, सहयोग गर्छु भनेर त्यो टिमसँग हिँड्दै गएपछि हामी 1-1.5 घन्टा ती रोसीका किनारहरू बगरहरू घुम्दै जाँदाखेरि ओखीठोकीमा पुलिसलाई खबर आयो कि कागहरूमाथि यो च्याउ पनौतीको च्याउ एउटा जङ्गलभन्दा माथि चाहिँ कागहरू घुमिरहेछन्, दुर्गन्ध आइरहेछ, अनि त्यहाँ केही शङ्कास्पद भयो भनेर खबर आएछ भनेपछि हामीहरूको ग्रुप त्यहाँबाट दौडिनु लगभग आधी घन्टाको बाटो 15-20 मिनटमा पुग्यो हामीहरू समाचार पाउँदा। त्यहाँ गएपछि के देखियो भने चट्ट टाउको छिनेको र ठ्याट्ट त्यहाँ बसेको छ, टाउको मात्र एउटा महिलाको कपाल जम्मै किराले खार झरिसकेको छ, किराले आज दुर्गन्ध झिँगाहरू भन्केका छन्, मान्छेहरू आएर माथि कागहरू हृदय विदारक, म त आफूलाई सहनै नसक्ने बाहुन्न भयो जस्तो म थचक्क त्यहाँपट्टि बसेँ। मैले त्यो हेर्न सकेन, टाउको मात्रै देखेको छ, शरीर कहाँ छ थाहा छैन। ओ माई गड, अस्तिदेखि यही विषयले मलाई हल्लाइरहेको थियो, फेरि अर्को एउटा विषय आएछ, यसको शरीर कहाँ होला, के होला त? त्यसपछि फेरि दिनभरि त अब त्यो भन्न जस्तो तरिकाले पुलिसहरू पनि दौडिरहेछ, अनि त्यो पहिचान गर्ने उसमा लाग्यो। गर्दै जाँदाखेरि त्यहीँको एउटा प्रहरीले आफ्नो श्रीमतीलाई ठमेलबाट बोलाएर उतापट्टि हत्या गरेर रहेछ, अर्को पारिपट्टि जङ्गलमा शरीर फालिएको रहेछ। यी निर्ममतापूर्वक जघन्य अपराध गर्न सक्ने मानवीय गुणको कारण के त भन्दा, अब मेरो सूक्ष्म अध्ययनतिर म लागेँ, मानवीय स्वभाव, मानवीय गुण र मानवीय ज्ञान, कसरी अपराधी प्रकृति डेभलप हुन्छ त। समाजको मुख्य जड, समाजको मुख्य त्यो अराजक तत्त्व अथवा विखण्डनकारी तत्त्व भनेको त अपराधिक तत्त्व त मानसिकता रहेछ, मनोविज्ञान रहेछ। एउटा व्यक्ति कसरी अपराधी उन्मुख हुन्छ भन्ने कुराको अनुसन्धान गर्दै जाँदा मान्छेभित्र रहेका कुण्ठाहरू जब विचारको रूपमा प्रस्तुत हुन्छन्, जब त्यो व्यवहारको रूपमा प्रस्तुत हुन्छन्, उसले लालचको कुराहरू, धनसँग जोडिएका लालच, हुन त संसारमा सबैभन्दा बढी क्राइम सेक्सको कारणले हुन्छ। यौन आचार, यौन व्यवहारको कारणबाट चाहिँ जघन्य प्रकृतिका
हत्याहरू चाहिँ 1 नम्बर छ। अनुसन्धान गर्दै जाँदा मैले मलाई विभिन्न किसिमका अनुसन्धान ब्युरोहरूलाई साथ दिनुभयो। अनि 1 नम्बर सेक्स, दोस्रो नम्बर पैसा भनेपछि मैले 1 नम्बरलाई नै समाएँ। अब ख्याति जस्तै पैसा कारणले भएको थियो, अब यतापट्टि फेरि सेक्स र पारिवारिक कारणले भयो। यी सबै चिजलाई प्रतिनिधि एउटा कथाकार बनाए। त्यो सोचपछि प्रतिनिधि कथा मैले के कुरा भने भिलेन हाम्रो समाजमा ग्याङ बोकेर हिँड्दैनन्। हामीले सोचेका देखेका डन जस्ता भिलेन होइन। घरमा कोठामा बाउ अङ्कल छोरा छोरी टिचर जो पनि हुन सक्छन्, उसको गिद्धे नजर पहिचान गर्नको लागि उसको मनोवैज्ञानिक जुन प्रक्रिया हुन्छ त्यसमाथि निगरानी गर्नुपर्छ हामीहरूलाई। हाम्री छोरी चेली, हाम्रा भाइ किशोर किशोरीहरूलाई हामीले सुरक्षित भविष्य प्रदान गर्नको लागि अपराध न्यूनीकरणतिर हामी लाग्नुपर्छ भनेर मैले त्यो मनोवैज्ञानिक धारबाट चाहिँ एउटा स्टोरी बनाएँ। बस एउटा के भने अहिले अलग किन लाग्यो भने त्यसको त्यो गहन विषय र कथालाई मैले इन्टरटेनिङ फर्मेटमा, कमेडी फर्मेटमा, इन्टरटेनिङ जनरामा दिनुले चाहिँ त्यो अलिकति फरक धार महसुस हुन आयो। तपाईँ त रङ्गमञ्चमा रमाउने मान्छे, एक्कासी चलचित्रको सोच आयो जस्तो बुरानबाट होइन। अनि तपाईँलाई कतिखेर चाहिँ अब यो क्षेत्र मेरो लागि जीवन बन्छ, अब चाहिँ मैले यसमा जीवन जिउनुपर्छ जस्तो लाग्यो? हामी एकदम क्रियाशील एउटा समूह थियो काभ्रेमा। सुरुमा त मैले पहिलो पटक चाहिँ स्कुल लाइफमा नै म 9 कक्षा पढिरहेको थिएँ बनेपा आजाद स्कुलमा। त्यहाँ हाम्रो मेरो सौभाग्य भनौँ, म पढिरहेको स्कुलमा एउटा थिएटर थियो, रङ्गमञ्च थियो। काभ्रे त्यो आजाद बहुउद्देश्य भवन भन्ने थियो। त्यहाँ विभिन्न उद्देश्यको लागि मञ्च थियो हामीसँग, प्रोसेनियम थिएटर थियो हामीसँग स्कुल लाइफमा। अनि त्यहाँ के भने साथीहरूले नाटक गर्ने कमिसन जस्तो राख्ने भयो स्कुलले। 8, 9, 10 को दशैंलाई चाहिँ अब कमिसन गर्ने भन्ने कुरा आयो। अनि कमिसन गर्ने कुरा आएपछि म त पहिला 2टा नाटक गरिसकेको थिएँ गाउँमा पनि। मैले पाहुना धनञ्जय भन्ने बिके कर्मचारीको निर्देशनमा मेरो बाल्यकालबाटै नाटक यात्रा सुरु भयो। 8 क्लासदेखि सुरु भयो। 51 सालको हरारीमा, 51-52 सालको हरारीमा सुरु भयो। अनि मैले के नाटकको नम्सहरू बुझिसकेको थिएँ, राम्रै मैले गुरु पाइसकेको थिएँ त्यो उमेरमै होइन। राम्रै बुझिसक्नु भयो, फिल्म नै डिरेक्ट गरिसक्नु भएको थियो, असिस्टेन्ट डिरेक्सन समेत। अनि हाम्रो कमिसन हुन थाल्यो। म कहीँ अटिरहेको छैन, मेरो प्रतिभा कसैलाई थाहा छैन, म कुन नाटकको टिमबाट जाने होला, म पनि कतै त भाग लिनुपर्छ। म तडपिरहेको छु। अरू गोप्य गोप्य ढङ्गमा गुट बनियो स्कुलमा। 8 क्लासको आफ्नो गुट चलिरहेको छ, 9 को आफ्नो चलिरहेको छ, 10 को आफ्नो मन लाइनमा गुट बन्ने आज नि छ। अनि के गर्ने, म कहाँ अट्ने त भनेपछि एक दिन रिहर्सल हेर्नु पऱ्यो कस्तो कस्तो गर्दा रहेछन् भनेर म हाम्रो क्लासको रिहर्सलमा म पनि जान्छु नि यार, मलाई पनि त अलिअलि नाटकको बारेमा थाहा छ नि भनेपछि आइज भने। अनि गयो नाटक दसैँ होइन दशापो रहेछ भन्ने नाटक गर्दै थिएँ। अनि त्यो नाटकमा सबै कुरो ठिक लागिरहेको थियो। एकजना पण्डित बाजेको क्यारेक्टरमा काम गर्ने चाहिँ जयराम श्रेष्ठ साथी। अब श्रेष्ठ उहाँको टटममा आउँछ, अब चाहिएछ हरे राम हरे कृष्ण भन्दै अब एउटा बाहुनको टोन चाहिएछ, बाहुनको लुक्स चाहिएछ, क्यारेक्टराइजेसन गर्नुपर्ने छ एउटा ब्राह्मण समुदायको। अनि त्यहाँ क्यारेक्टराइजेसन भइरहेछ नि नेवार। त्यो कहीँ त्यो लाग्दैन कि अब यो के भइरहेछ। अनि मलाई त एकछिन हेरिरह्यो अनि झोक्क हाल्यो मलाई, के गरिरह्यो नाटक कि नौटङ्की किन? त्यो कहिल्यै पण्डित यस्तो हुन्छ, पण्डितले भाटा र भाटा पनि छुट्याउँदैन त। एउटा नेवार उसकै समुदाय, उसकै टोन मदर टङमा बसेर उसलाई क्यारेक्टर दिनु। यसको क्यारेक्टरमा चाहिँ अर्को कोही पण्डित त्यहीँ जानेकै मान्छे होइन, हरिओम हरिओम नारायण नारायण भन्दा पनि टोन आओस् भनेर। अनि त्यहाँ ल गरेर देखायो भने च्यालेन्ज भयो नि त होइन, गरेर देखायो भने गर्नु त गर्ने, अब के गर्ने त, खै एकचोटि डाइलग हेरौँ न होइन, जे आउँछ अहिले त्यही गरेर हेरौँ त भन्ने साथीहरूलाई। ल त भने मैले पनि। अनि खै त्यो बेला अब श्रीराम भनेर हाम्रो सुभाष दाईको अब देवी टेलिफिल्मबाट थियो प्रख्यात भएको, मलाई नि बाजे भन्थे। इभन अहिले कतिले बाजे भनेर चिन्छन् होइन। धेरै साथीहरूको म प्यारो नाम बाजे हो, श्रीराम बाजे होइन। अनि मैले पनि त्यो थेगो एउटा छोरी अनि श्रीराम कान तानेर के गर्न आँट्यो हो तिमीहरूले भन्दै मैले त्यहाँ लेख्रो तान्ने एउटा क्यारेक्टर ल्याउने। अनि क्यारेक्टरलाई चाहिँ अलिकति लङ्गडो जस्तो उयो टेक्ने हामी कहाँ थियो नि, कमेडी ल्याउनुपर्छ भन्ने तरिकाले मैले त्यो क्यारेक्टरलाई त्यहाँ डेभलप गरेँ। सबैले ताली बजाएर ल तै गर भने म गर्ने हो भने त मैले नाटकको होल स्क्रिप्ट चाहिन्छ नाटकलाई, हामी त गफमा बनाइरहेको थियौँ भन्छ। कहाँ हुन्छ, संवाद प्रत्येकको लेख्नुपर्छ, टाइमिङ लेख्नुपर्छ, सेट लेख्नुपर्छ, यस्तो हुन्छ। यति गाह्रो हुन्छ नाटक गर्न? हामी त उसको डाइलग उसले भन्ने, उसको डाइलग उसले भन्ने, उसको होइन त्यसरी नगरौँ, व्यवस्थित गरौँ भने। अनि त्यो दिन नै अब हामीले त्यहाँ रिहर्सल रोक्दै मैले चिया पसलमा जाउँ भन्ने साथीहरू त्यस्तै बाँडा अब धेरै सुमनहरू यिनीहरू त्यहाँ बनेपाको धनाढ्य साथीहरू चाहिँ मेरा साथी त्यो बेलादेखि नै बने। अनि तिनीहरूसँग बसेर चिया पसलमा बसेर चिया खाँदै खाजा खाँदै नाटकको स्क्रिप्ट तयार गऱ्यौँ। दसैँ अब नाटकको स्क्रिप्ट पनि थियो, बाख्रालाई कट्टु उपहार भनेर चाहिँ लगाइदियो। अब हाम्रो क्लिसे थट जस्तो भनौँ न, केटाकेटी जस्तो बेला। अनि त्यो कट्टु उपहारको लोभ मानेर आएको, लास्टमा काट्नुभन्दा अगाडि बाख्रा भेटिने, अनि उता ऋण गरेर आएको, ऋणलाई खर्च गरिसक्ने, एउटा दसैँले नै जीवन बर्बाद भएको, दशा भएको त्यो थिममा हामीले जब नाटक प्रस्तुत गऱ्यौँ, हल खचाखच भयो।
अनि नाटक प्रस्तुत गर्ने बेला एउटा रमाइलो कोइन्सिडेन्ट के भइदियो भने मलाई कन्फिडेन्स त्यहाँबाट बढ्यो 8 क्लासकोले पनि सरेन्डर गर्दै हात उठाइदियो 10कोलाई पनि उठाइदियो एकलौटी हाम्रो निर्विरोध रूपमा हामीले नाटक प्रस्तुत गर्यौँ उनीहरू लुकी लुकी रिहर्सल हेर्दा रहेछन् है त्यहाँ श्रीरामले यस्तो गर्छ है स्क्रिप्ट यस्तो बनाएको छ नाटक यस्तो छ हामी सक्दैनौँ 10 क्लासले नै आप्थ्यो 8ले नै आप्थ्यो हामीले त्यो नाटकलाई प्रस्तुत गऱ्यौँ अनि एकलौटी तरिकाले त्यो नाटक प्रस्तुत भएपछि त त्यहाँ बजारमा लगभग सडक नाटकहरू हुन्थ्यो के हुन्थ्यो स्कुल लाइफदेखि नै एकाधिकार जस्तो चाहिँ हाम्रो बजार बनिसकेको थियो पहिलोपटक जब मध्यमाञ्चल नाटक महोत्सव राष्ट्रिय नाचघरलाई आयोजना गरे त्यसमा अगथे सुरुवात जुई भनेर एउटा नेवारी नाटक सत्येश्वर मकै आदरणीय दाई काभ्रेका एकदमै दिग्गज र अग्रज रङ्गकर्मी हुनुहुन्छ उहाँसँग काम गर्ने सौभाग्य प्राप्त भयो समर त्रिमूर्ति लगायत अरू संस्थाहरू पनि त्यस्तै जो प्रोफेसनल टिम चाहिँ मेरो लास्ट अझ भन्नुपर्दा होइन म एसएलसीको रिजल्ट आएको दिनमा दाप्चामा म नाटक गरिरहेको थिएँ अनि त्यसपछि म फेल भएछु अनि सरले तेरो नाम हटेन पत्रिकामा भन्यो अर्को पत्रिका हेर्नु न त्यहाँ यो नाटकको नाम नम्बर कसले चिन्थ्यो मलाई नामसहित आएको छ नि नम्बर कसले चिन्थ्यो र गुरु भनेर म हाँसेर त्यसपछि हामी दाप्चामा नाटक गर्थ्यौँ दाप्चाबाट शङ्खु पार्टी आउनु थियो हाँसी त्यो दिन म फेल भएको कतै आयो न मलाई त्यसको कुनै गुनासो लाग्यो किनभने म पास भएर पनि मैले पढ्ने विषय भएका कुनै कलेज छैन म नाचघरमा पढाइ हुन्छ भने थाहा थिएन मलाई पढ्नुपर्ने विषय यही समाज हो यही नाटक हो यही टिम हो यही निर्देशन हो यही लेखन हो म यसमै बाँच्न सक्छु भन्ने मलाई व्यावसायिक कन्फिडेन्स एसएलसी दिने बेलामा भइसकेको थियो ह्याप्पी एउटा नाटक गऱ्यौँ घर आएर गाडी गर्छन् अनि के भोलि पनि त्यो नामै कमाउँथ्यो अहिले नाटकबाट ल्याएको छु भनेर 3000 रुपियाँ पैसा आमा अगाडि फाल्ने मलाई फेल हुनु र पास हुनेछ म मेरो हरेक पाइलामा पास छु आमा नम्बर नहटेर केही छैन मेरो नाम हटेको छ भनेर पत्रिकालाई देखाइदिएँ काभ्रे टाइम्समा आएको थियो होइन त्यसपछिको दिनमा अगथे सुरुवात जुई हाम्रो सन्तुना नाटक पायो मध्यमाञ्चल नाटक प्रतियोगितामा अनि त्यहाँ नेवारी नाटक थियो हरिहर सरलाई बिजे छ यो भाउनको सन्तान होइन यस्तो कुराहरू गरेर आइरहेको छ यस्तो नाटक सकेर आएपछि कुरेर बस्नु भएको छ गुरुले बाहिर ड्रेसेस मिलायो अनि गुरुले भन्नुहुन्छ ए श्रीराम तिमी यहाँ ट्रेनिङ हुन्छ नि यहाँ ट्रेनिङ ल्याऊ तिमीले ट्रेनिङ लिएर नाटक गरेर राम्रो गर्छ यो ट्रेनिङ हुन्छ नाटक पढ्नु पाइन्छ गुरु म त झनासो भएँ पाइन्छ माघबाट सुरु हुन्छ तिमी फर्मसम्म भएर के पर्छ मलाई खबर गर हस् गुरु म आउँछु भने अनि आएँ संस्थामा कुरा गरेँ घरमा गएर कुरा गरेँ फर्म लिएर गइसकेको छु अनि बाबाले के भन्नुहुन्छ अब थाहा छैन जेसुकै गर गाडी लाइनमा पठाइरहनु भएको थियो म गाडी लाइनमा केही समय म कन्डक्टर भएर हिँडेको थिएँ अब जेसुकै गर हामीलाई मतलब छैन 1 रुपियाँ पाउनेवाला छैन काठमाडौँसँग गएर पढ्नुपर्छ कसरी बस्ने कसरी पढ्ने कसरी खाने मलाई थाहा छैन रोक्नु चाहिँ रोक्दिनँ अभिभावकको सही चाहिन्छ ल गरिदिन्छु भनेर बुवाले सही चाहिँ गरिदिनु भयो आवेदन फारममा सही गरिदिनु भयो 1 रुपियाँ दिनु हुन मलाई स्वतन्त्रता ठुलो कुरा हो बाबा म स्वतन्त्र भएँ तपाईँले मेरो बाटोमा यो गर नगर भन्नु भएन भने म गर्छु अनि त्यो सक्यो भोलिपल्ट बिहानै अनि आमा चाहिँ के भन्नुहुन्छ नि गाडी भाडा म दिउँला चिन्ता नलिई राम्रो पढ यसले फेल भएर छोरा पढ्न छोड्यो होला छोरा फेरि पढाइ सुरु गरेँ त होइन नाचघर आएको अब त्यो नाटक पढेर चित्त बुझेन मुभी म्याक्समा गएँ भिडियोग्राफी त्यति बेला न सिनेमा कलेजहरू थियो न गुरुकुल थियो न थियो एक मात्र क्यामेरा पढ्नुपर्ने ठाउँ नेसनल फोटोग्राफी र भिडियोग्राफी पढ्नुपर्ने भनेको मुभी म्याक्स मात्रै थियो अनि मलाई के भने म वीरेन्द्र सरले सोध्नुभयो तिमी यहाँ किन आइरहेछौ के गर्न आइरहेछौ होइन म यहाँ जादु गर्न आइरहेको छु अनि जादुगर होइन म मञ्चमै नाटकलाई नै लिएर म जादु गर्न चाहन्छु म जादु देखाउँछु त्यो कथाभित्रै जादु देखाउँछु म चरित्रभित्रै जादु देखाउँछु म त्यो जुनुन ल्याएको छु र म जादु एक्टर भएर होइन डिरेक्टर भएर देखाउँछु किनकि नेपालमा कलाकारको खाँचो होइन सर डिरेक्टरको खाँचो रहेछ म त्यसपछि त्यो म डिरेक्टर बन्नु छ मलाई एडिटिङ पढ्नु पऱ्यो अब क्यामेरा पढ्नु पऱ्यो त्यसका नम्सहरू बुझ्नु पऱ्यो सर्वश्रेष्ठ राम्रो गुरु पाएँ मुभी म्याक्समा धेरैजना चेलाहरू हुनुहुन्छ उहाँको आदरणीय गुरु हरिहर सर त्यस्तै वीरेन्द्र सर सुनिल सर अनुप सर अब हामी कति भाग्यमानी पुस्ता होइन तपाईँ म एक पुस्ता अगाडि नै हुनुहुन्छ नाचघरमा त्यो यस्तो वातावरण बन्यो मैले त त्यो नाटकमा कमाइरहेको पैसा सब छोडेर उता काभ्रेमा नाटक गर्नुपर्ने सबै ठाउँ छोडेर दिनरात सरहरूको क्लास सकेपछि चिया कफी खाउन भन्दै कट्याउँदै जाने कतै वर्कसप कार्यशाला भयो त्यहीँ पुग्ने अब हाम्रो टिमै सात्विक नाट्य मन्दिर भनेर हाम्रो 8औं ब्याचको टिमै बनाएको थियो त्यो टिम चाहिँ धुई पताल गुरुकुलमा पुग्ने कि यहाँ पुग्ने कि बिहान उठेदेखि 7 बजे क्लास लिनुभन्दा अगाडि तयार भएर निस्केको मान्छे बेलुका 10 बजेसम्म खाइन पिइसकेर दौडिन्थ्यौँ यसपछि चाहिँ तपाईँलाई चाहिँ अब यसलाई अब व्यवसायिक हुन्छ भन्ने मलाई फुल कन्फिडेन्स आयो मैले पढ्न थालेँ सिनेमेटोग्राफी भिडियोग्राफी एडिटिङ यो गर्दै जाँदाखेरि अनि जति नाटकहरू प्रस्तुत भए त्यसपछि साँच्चीकै व्यावसायिक धारमा प्रस्तुत हुन थाले कुनै कम्पिटिसनमा गए पनि महोत्सवमा गए पनि निराश भएर कहीँ फर्किनु परेन खाली हात कहीँ फर्किनु परेन नाटकले पनि खाली हात पारेन फिल्मले पनि खाली हात पारेन अनि त्यही भन्छु नि मेरो जीवनमा पारिश्रमिकभन्दा बढी पुरस्कार आएको छ क्या खुसी लाग्छ ठिक छ यो कुराहरूलाई हामी फेरि कन्टिन्यू गरौँला
तपाईँ प्रकृति र संस्कृतिलाई असाध्यै माया गर्नुहुन्छ। तपाईँको फेसबुक स्ट्याटसहरूदेखि लिएर तपाईँको काम गतिविधिहरू यो प्रकृति र संस्कृतिका मुद्दाहरू उठाउने जुन बहस चलाइराख्नु भएको छ, खास के उद्देश्य लिएर तपाईँले चलाउनु भएको? एनजिओ आइएनजिओबाट परिचालित त होइन नि? छैन, वास्तवमा एनजिओको सुरुवात त 58 सालदेखि नै हो मेरो जीवनमा, तर 2 रुपियाँ चन्दा मैले कहीँ कतैबाट उठाएको हुन्न, कुनै पनि काममा उठाएको छैन मेरो व्यक्तिगत रूपमा, र मेरो समूह पनि कहीँ चन्दामा आधारित काम गरेको छैन। हिजोको दिनमा परम्परागत नाटक गाउँमा गर्ने बेलामा चन्दै उठाएर गरियो, त्यसमा दुई मत छैन। तर त्यसले मलाई के सिकायो भने हामीले संस्कृतिमाथि, प्रकृतिमाथि र हाम्रो संस्कार परम्परामाथि काम गर्दाखेरि आफ्नो कन्ट्रिब्युसन, श्रम, अर्थ, नैतिकता के छ त्यो कुरालाई चाहिँ पुरै समर्पण गर्ने, त्यो गुप्त रूपमा दान गर्ने। हामी जति सेवा गर्छौँ, जति समर्पित हुन्छौँ, त्यो गुप्त रूपमा त्यो चेतना, प्रकृति यति सूक्ष्म चेतना हो। प्रकृति भन्ने बित्तिकै हामी रुख बिरुवा, जङ्गल, खोला नाला, हिमाल, पहाड, आकाश, धरती सम्झेर पञ्चतत्त्व मात्र त्यो चिजमा जड चेतन द्रव्य भनौँ होइन, जड चेतन द्रव्य तिनै प्रकारसँग चाहिँ सूक्ष्म रूपमा त्यसमा घटित हुने धाराहरू, घटित हुने त्यो क्रमहरू भनेको चाहिँ चेतना नै हो। पदार्थ र चेतनाको विषयमा आज पूर्वीय पश्चिमी दुईटै किसिमका मान्यताहरू ठुलो बहसमा आइरहेका छन्। के पानीमा चेतना छ त? के हाम्रो चेतनाले हिजो यादहरूलाई कसरी सङ्घाल्न सक्छ? हामी कति बेलासम्म सजीव, कति बेला निर्जीव? वनस्पतिमा किन चेतना छ र पनि ऊ चाहिँ स्थिरतामा छ? जड भनेर चिनिएका चिजहरू, ढुङ्गा, माटो, प्रकृतिका अन्य चिजहरूमा पनि कसरी चेतना निहित छ त? प्रकृति भनेपछि त्यो गुण र स्वभाव हो। माटोको गुण माटोसँग छ, ढुङ्गाको गुण ढुङ्गासँग छ, रुख बिरुवाको नि फरक फरक प्रकृतिका गुणहरू भएका छन्। हामी मान्छे, तपाईँको र मेरो अलग अलग प्रकृति छ, गुणहरू छन्, स्वभावहरू छन्। यो प्रकृति, गुण, स्वभाव भनेको हामीसँग पुस्ता पुस्तासँग चाहिँ हामीसँग त्यसलाई इडिपस कम्प्लेक्स भन्छ, हामीले बुझ्नुपर्ने कुरा हो। मनोवैज्ञानिक रूपमा हामीले बुझ्नुपर्ने कुरा, मनोग्रन्थीको, आदिम ग्रन्थीको चाहिँ हामी उपज हौँ संस्कारको नाउँमा, शिक्षाको नाउँमा। जस्तै सबैतिर दसैँको माहौल चलाउँछ, तपाईँ जुनसुकै धर्ममा आबद्ध भए पनि वरिपरि सब दसैँ मानिरहेको समाजमा तपाईँ एउटा दसैँ नमान्ने समाजको मान्छेलाई के हुन्छ? मनोवैज्ञानिक रूपमा तपाईँलाई दसैँले छोपेको हुन्छ कि हुँदैन? हुन्छ, पक्कै हुन्छ। हाम्रो यावत ती कर्महरू, हामी ईश्वर कर्म किन जन्ममा नगरौँ होइन? उन्नयन एउटा वैवाहिक संस्थाबाट गर्भधारण हुँदै मृत्यु संस्कारसम्म हामी जुन आइपुग्छौँ, ती सम्पूर्ण संस्कार प्रकृति पद्धत रूपमा चाहिँ डिजाइन गरिएको छ। फरक फरक आस्था भएका धर्मावलम्बीहरू अथवा समुदाय, भाषा समुदायका आदिवासी जनजाति जुनसुकैहरूमा पनि के हुन्छ नि, परम्परागत केही न केही चिजको सांस्कृतिक विरासत छ, भाषा छ, संस्कृति छ। त्यो गुण र स्वभाव आफूसँग सनातनी, आफूसँग जे पाएको छ त्यो नै महत्त्वपूर्ण कुरा हो। अनि हामीले मूल स्वभाव बिर्सियौँ क्या। अब आज हामीलाई हिँड्न नजान्ने अवस्थामा छौँ। अब हामी कसरी हिँड्नुपर्छ धरतीमा हामी जान्दैन, कसरी खानुपर्छ, के चिज खानुपर्छ हामीले बिर्सिसक्यौँ। अरू त अरू, हामी पानी पिउने कला समेत बिर्सिसक्यौँ, जुन एउटा विशिष्ट किसिमको गुण मानवले। हामी दुई खुट्टा किन टेक्यौँ? सबै प्राणी चार खुट्टा अथवा धेरै धेरै खुट्टा भएका किन छन्? दुई खुट्टा किन हामीसँग मात्रै छ? हामीले किन आफैलाई पगरी, सर्वश्रेष्ठ प्राणीको पगरी दिइरहेछौँ? के आज कुकुरले हामीलाई सर्वश्रेष्ठ प्राणी भनेर मान्न तयार छ त? भन्छ कुकुरलाई कुकुरको नाम मेरो, अनि कुकुरको भिजनमा कुकुरले देखिरहेको संसार के त्यो चेतनायुक्त संसार छैन? त्यो महान छैन? त्यो सर्वश्रेष्ठ छैन? त्यो प्राकृतिक गुण र स्वभाव, सांस्कृतिक विरासत हाम्रो जीवनको त्यो अवयव। जस्तै तपाईँ यो कलममा मसीविहीन कलम दियो भने तपाईँलाई के काम? तपाईँसँग जीवन छ, संस्कृति छैन। तपाईँसँग संस्कृति छ, पर्यावरण छैन, अब के हुन्छ त? के अर्थ? यो खाली मसी बिनाको कलम आज समाज यो मसी सकिन लागेको कलम हुन लाग्यो। यसको रिफिलमा यसमा हामीले चाहिँ मसी भर्नुपर्छ। यो पाइपमा मसी भरेपछि फेरि समाजले, अर्को पुस्तालाई हामीले सांस्कृतिक विरासत र प्राकृतिक भरिपूर्णता हामीमा भएको हामीले थप्न त के सक्थ्यौँ होला र? केही बिउलाई बिरुवा बनाउन सक्छौँ होला। रुख अहिले पशुपतिमा 108 बिरुवा हुर्काउने अभियानमा छौँ। अघोर अध्यात्मलाई लिएर चाहिँ त्यहाँ हामीले सूर्यघाट आश्रमबाट त्यो के काम भइरहेछ। अर्को रामचन्द्र अध्यात्म केन्द्र मार्फत चाहिँ हामीले दलितहरूलाई, गुरुकुलमा दलितलाई हामीले चाहिँ वेद पढाउने, संस्कृत पढ्ने एउटा अभियान पनि हामीले लिएर गइरहेका छौँ। एकदमै दैनिक जीवन बाँचिरहेकाहरूलाई हामीले आफ्नो किसिमले साथ सहयोगहरू दिइरहेछौँ। त्यो भनौँ न, एउटा समाजमा आफू जन्मिनुको महत्त्व बुझ्ने प्रयास गर्दैछु र त्यो प्रकृति नै हो। म यावत कुराहरू छन्, यी धेरै पेसामा तपाईँ संलग्न हुनुहुन्छ। फेरि पछिल्लोपल्ट यो सञ्चारकर्मी बन्ने जागेको कि लोभ जागेको? यो मेरो बाध्यताले तान्यो यहाँ।
हो लोभ रहर के होइन मलाई जब प्रत्येक मेरो सिनेमा नाटकमा मैले सबै चिजको उत्कृष्टता अथवा सबै चिजबाट मैले पाउँदै पनि मैले नपाएको चिज थियो मिडिया। मलाई हल्ला गर्नु चाहिँ थिएन तैपनि जुन चेतना अनि जुन सन्देश मैले जुन मासमा पुर्याउनु पर्थ्यो त्यो मासको एक्सपोजर हुनै सकेन। कति त्यो नाटकका विषय जुन आउनै पर्थ्यो जस्तै सांस्कृतिक कुराहरू छन् वैज्ञानिक तपाईँ हामीले नि कतिवटा नाटक सहकार्य गऱ्यौँ अति महत्त्वपूर्ण मुद्दा उठाएर नाटकमा नि काम गरिरहेछौँ। गत साल मात्रै प्रदेश नम्बर 3 को राजकुमारको मल्लयुद्ध जुन लाखे नाचको परम्परा कसरी सुरु भयो आदरणीय कृष्ण दाई कृष्ण भक्त महर्जन र त्यहाँको एउटा टिपिकल टिम जसले साँच्चीकै लाखे नाच देखाउँथ्यो साँच्चीकै राजकुमार बनेका साँच्चीकै लाखे बनेका उनीहरूकै मुकुण्ड उठाएर हामी गयौँ। सातै प्रदेशका नाटकमा यस्तो परिस्थिति आयो कि त्यो त्यत्रो विशाल नाटक नेवारी भाषा सियो खस्या भए सुनिने अवस्थाबाट चाहिँ हामीले नाटक देखाएर आयौँ। नेवारी भाषा कसरी बुझ्थ्यो होला तैपनि एक शब्द कहीँ कसैको सुनेन एकैचोटि नाटक सकिँदा जुरुक्क उठेर त किन सांस्कृतिक विरासत अनि मौलिकताको पावर मैले भनिरहेको छु नि हाम्रा यी मौलिक जुन आधारहरू छन् जुन परम्पराहरू छन् जुन प्रकृति र जुन संस्कृति हामीले पाएका छौँ ओ माई गड यो संसारको महान छ। साँच्चीकै हामीले संस्थागत गरेनौँ हाम्रो विरासतलाई हामीले जोगाएनौँ हामीले त्यो क्रमलाई हामीले समाज विकासको क्रमको सभ्यताको क्रमको इतिहासलाई स्पष्ट देखाएनौँ। यो सगरमाथाबाट नै पानी संसारभर बाँडिएको छ सगरमाथाको चिसोबाट नै संसारभर चिसो वायु बाँडिएको छ। यहाँको कार्बन ब्याङ्क र यहाँको जङ्गलहरूले नै संसारभरकोलाई चाहिँ अक्सिजन प्रदान गरिरहेका छौँ। यहाँको जडीबुटीले संसारभरलाई पालिरहेको छ। यहाँको जल अरे के छैन त सोच्यो भने सब थोक छ। अनि फरक फरक विधाका प्रत्येक पेसाकर्मी के भन्छ निराश छन्। यो परिस्थिति देखेपछि मैले देखाउनु पर्ने चिज एउटा मात्रै सिनेमाले अटाउँदैन एउटा मात्रै नाटकले भ्याउँदैन। अब मैले पहिला पछि मेरा चिजहरूलाई रेकर्ड गर्नुपर्छ मेरा विचारहरूलाई प्रवाह गर्नुपर्छ र अब फेरि मिडियाकर्मी हुँदाखेरि सजिलो बाटो हेर्नुहोस् न नाटककर्मी भइदिया भए फिल्मकर्मी भइदिया भए लकडाउनमा मलाई के गर्थ्यो होला नालत पुलिसले के गर्थ्यो होला आम मानिसले के गर्थ्यो होला प्रेसको कार्ड टक्क लिएर गएपछि मैले 10 वटा चामल लिएर गएर अप्ठ्यारा परेको काम पुग्न पनि सकियो कतै अनैतिक भइरहेको ठाउँमा अथवा अनियमितता भइरहेको ठाउँमा भ्रष्टाचार भइरहेको ठाउँमा खबरदारी गर्दै पुग्न पनि पाइयो। पहिरवी पत्रकारिता पनि हुने भयो सेवा पनि हुने भयो। मलाई त एक तेलले दुई स्वीकार गर्नु थियो। अब फेरि भइदियो लकडाउनले के भन्नुहुन्छ भने हुन त सञ्चारकर्मी पहिलेबाट स्वतन्त्र चाहिँ थिएँ म कुनै मिडिया हाउसमा थिएन। लकडाउन आइसकेपछि थिएटर बन्न सिनेमा बन्न सबै बन्न एकजना क्यामेरा बोकेर एकजना रिपोर्टर हिँड्न त कसले रोक्ने। अब आखिर म क्यामेराकै लागि बाँचेको हुँ क्यामेराकै लागि जन्मिएको हुँ म यो संसारको लागि जन्मिएको भने मैले त्यो मिडिया फरक हो एउटा स्क्रिनिङ 70 mm मा आयो कि काँचको पर्दामा आयो कि मञ्चमा आयो कि जहाँबाट आए पनि अभिव्यक्त गर्ने एउटा कला त हो आफूलाई प्रस्तुत गर्ने एउटा माध्यम त भनेपछि त्यही माध्यम मध्येको अर्को एउटा चाहिँ यो माध्यम मात्रै समाएको श्रीराम दाललाई जसले चिन्छ नजिकबाट बुझ्छ एउटा अचम्मको मान्छेको रूपमा भनेको मतलब धेरै पेसाहरूमा हात हाल्ने एकपटक त लगभग सन्यासी अवस्थामा पनि भेटियो कि डिप्रेसनको कारणले जोगी बनेको कि के थियो आध्यात्मतिर त्यस्तो के चिजले तार्यो फेरि बिचमा होइन हुनुहुन्छ त्यही उसमै हुनुहुन्छ त्यो त्यसलाई डिप्रेसन भन्दा पनि त्यो समयमा ममा उत्पन्न भएको तत्त्व चाहिँ वैराग्य रहेछ मैले त्यति बेला फ्रस्ट्रेसन जस्तो मान्थेँ। अनि एउटा क्वान्टम बायोलोजीको बारेमा सानो कुरा गरौँ मनोवैज्ञानिक होइन मैले इडिपस कम्प्लेक्स भने जस्तै अर्को एउटा म च्याप्टरको बारेमा फेरि उठाउँछु। क्वान्टम बायोलोजी त्यो सर्टकटमा सबैले बुझ्ने भाषामा बुझौँ त्यो केमिकल लोचा त्यो कसरी केमिकल पैदा हुन्छ हर्मोनहरू कसरी पैदा हुन्छन् हामीमा त्यसलाई पैदा गराउने तत्त्व जस्तै पानी आगो बालेपछि पानी उम्लिन्छ भने जस्तै हामीले विचार गर्न थालेपछि अब हामीमा त्यो केमिकलहरू पैदा हुन थाल्छन् रियाक्सन सुरु हुन्छ जब हामी सोच्न सुरु गर्छौँ। हामी सोच्ने गर्छौँ कि मैले नकारात्मक सोच्दैमा अथवा मैले सकारात्मक सोच्दैमा अब तपाईँलाई थाहा हुने होइन उसलाई थाहा हुँदैन उसलाई कसैलाई थाहा हुँदैन म सोच्दिनै हो सोचिदिन्छु भनेर सोचिरहेको हुन्छु तर त्यसको फ्रिक्वेन्सी त्यो कस्मिक इनर्जी र त्यो ट्युनिङ यसरी फैलिएको हुन्छ कि त्यो चाहे नकारात्मक चाहे सकारात्मक। अब के भन्छ चलचित्र उद्योगमा अहिले मैले भने जस्तो त अब दर्शकहरूले त लोपा खाइहाले बुरानबाट घरमा गएपछि अर्को जङ्गलबाट कति वर्षपछि आएको लोपा खाइहाल्यो घरमा जाँदाखेरि अब भने बेलामा परे बेला 1000को नोट निकाल्न सक्ने हैसियतमा छोरो गएको छ डाइरेक्टर भएर के गर्छ बरु चाहिए त पैसा हो भन्छन् समाजले परिवारले सबैले मैले त्यही चिज बनाउन सकिरहेको छैन। अब पैसा आउँथ्यो दर्शकको माध्यमबाट दर्शक आफ्नो भएन अब दर्शकले चित्त बुझाएन पहिला दार्शन भयो होइन। अनि एकदमै कन्ट्रोभर्सी एकदमै कम्प्लिकेटेड र अब बाटो चाहिँ के त अब डाइरेक्टर भइसक्यो कसैको एसिस्टेन्ट गर्न जान गाह्रो सोचियो केही समय त्यो गलत रहेछ। त्यसपछि मैले धेरैजनासँग एसोसिएट गरेको छु धेरैजना मसँगै काम गरिरहेको साथीहरू कहिले को तल त्यो माथि हामी सँगै जाउँ भन्ने धारणा पैदा भयो। बुरान पछाडि तपाईँलाई जङ्गल प्रवेश कम्प्लिकेटेड भयो बुरानपछि एकदम कम्प्लिकेटेड भयो लाइफ
फिल्मको एडिटिङ सक्यो, सबै चिज सक्यो, अनि अजितलाई उनीहरूलाई जिम्मा लाग्यो मलाई अब यो भन्दा अब केही थाहा छैन यार, अब त मसँग चिम्टा बोक्न सक्दैनस् होला, अब त्यो आँटै चाहिने कुरा हो, म त अब केही समय चिम्टा बोकेर लाग्छु बाबु भने। यसको प्रेरणा पशुपति बाबा अहिले बित्नुभयो। मलाई पशुपतिका केही सिद्ध योगीहरूमध्ये केही योगीहरूको मेरो सङ्गत पहिलेदेखि नै थियो, आध्यात्मिक झुकाव चाहिँ बच्चैदेखि हो मेरो होइन। अनि उहाँ गएपछि मलाई चाहिँ कर गरिरहन्थेँ बाबालाई, के भने बाबा हमें चेला बनाइए, चेला बनाइए, चेला बनाइए। बाबा बोल्छ नहीं, देश के लिए हो तुम, समाज के लिए, माँ बाप के लिए, तुम जैसे इधर आना नहीं चाहिए। सो घर भड्के नाथ घर अड्के, लिँदैन नि। धेरै बेलासम्म त्यहाँ सेवा गरेको छ माथि गोरखनाथ आश्रममा। यहाँ त्यहाँ उनीहरूको विचारहरू, योगहरू, ध्यानहरू, मेडिटेसन धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि नलिएपछि अनि के गर्नु त अब भन्नु त भने मैले तीर्थ जा भने। यसो सोचेँ अब तीर्थ पैसा बोकेर तीर्थ जान सक्ने आफ्नो हैसियत छैन, अब तिर्थ जानु पऱ्यो उनीहरू उमेरा 22-23 वर्षको मेरा घर परिवारलाई पैसा माग्ने कुरो नै आएन, ऋण लिएर तीर्थ जाने कुरो नै आएन। के गर्ने अब मुड भइरहेको छ। घर गएँ, अब केही सल्लाह गर्नु परेन। घर गएको त्यही दिन चाहिँ घरमा चाहिँ एउटा भैँसीको पाडो मरिरहेको रहेछ। खाल्टो खन्नुपर्ने दाजुभाइ दुईजना, सुन्तलाको बगैँचा थियो हाम्रो, बगैँचामा खाल्टो खन्यौँ, त्यो पाडो पुर्दै थियौँ। मैले दाइलाई भने दाइ म तीर्थयात्रा जान खोजेँ, बा आमा बहिनी घर परिवार समाज के छन् त, जेठो त होस् जेठो जिम्मा लि के गर्दा यस्तो भइरहेछ, करियरमाथि गइरहेको बेला छ, तैँले चाहेको लेभलमा त आउँदैछस्। हिजो नाटकलाई राष्ट्रिय भनिस्, राष्ट्रिय स्तरमा पुगिस्, यहाँ गर्छु भन्थिस्, त्यो गरी सबै गरिरहेछस्, फिल्म डाइरेक्सन गर्छु भन्थिस्, फिल्म डाइरेक्सन गरिसक्यो, त्यसलाई राम्रोसँग चलाऊ, यो गरौँ त्यो गरौँ, के गर्नुपर्छ हामी छौँ यो त्यो भन्न थाल्थ्यो दाइले। कसैले कसैको लागि केही गरेर हुँदैन, मैले मेरो लागि मैले गर्नुपर्छ, तेरो लागि तैँले गर्नुपर्छ, न त म चल्छ कि तेरो लागि तैँले गर्नुपर्छ। बाले भएको लागि गर्ने हुन्, हजुरबाउले कमाएकोले बाउलाई पुगेन, हजुरबाउको दामले बाउलाई पुगेन, बाउकोले हामीलाई पुग्दैन, मेरोले मेरो सन्तानलाई पुग्दैन, तेरोले तेरो सन्तानलाई पुग्दैन, आफ्नो कर्म गर्नुपर्छ दाइ। यति हो कि म यहाँ नफर्केको अवस्थासम्म भाइ छ भन्ने नसोच। दिनभरि खर्खर भयो, दाइले रोकौँला जस्तो गर्ने, सम्झौला जस्तो गर्ने, अँध्यारो मुख लाउने, बा आमा भाउजू कसैसँग कुरा गर्न नसक्ने, मेरो मुख पुलुक्क हेर्ने, अनि कस्तो फिल गरिरहेको थियो दाइले। अनि साँझ यो रातभरि बस्यो, रात्र अग्राक पलायो हुन्छ, मलाई केही न केही कारणले रोक्छन्, चल्दैन पऱ्यो होइन, गोजीमा रुपियाँ कहीँ छैन। अनि मेरो बहिनी सिरानीतिर कता पैसा राख्थ्यो, बुवाको गोजीतिर सिरानीतिर कता हाम्रो घरमा पैसा बच्चेदेखि छरिरहन्थ्यो। कहाँ पैसा छरिया छ त, त्यो चारैतिर छापा मार्न थाले, पैसा पाल्चा नलागेको ठाउँहरूमा। एकचोटि त मैले घर छोड्ने क्रममा दराजै फुटाएर 4000 निकालेर हिँडिदिएको छु है। आफ्नो घरको सम्पत्ति चोर्या भन्नेले चोर्या आरोप लाउनु केही छैन, म त मेरै चिज निकालेँ हो। मेरो बाको दुःख थियो होला, तर मेरो बाले पनि हाम्रो पुस्ताको हिसाबले मैले मेरो सन्तानको लगाइरहेको छु। थोरै चिज सन्तानलाई, थोरै मलाई, मेरो नि बाको थोरै मलाई, थोरै बालाई, थोरै दाइलाई, थोरै बहिनीलाई, थोरै आमालाई होइन। त्यही त हो परिवार। अनि त्यहाँ गर्दै जाँदा 20-25 रुपियाँ पैसा जम्मा भएछ। 6:30 बजे म घरबाट निस्किदिएँ। त्योभन्दा अगाडिको 1 वर्ष अगाडि शिवरात्रिमा अलि विशेष म रातभरि जङ्गलमा बिताएर सबै कपडा छोडेर म चाहिँ पूर्ण रूपमा चाहिँ निवस्त्र भएर चाहिँ जङ्गलमा 2 रात जति साधना गरेर जङ्गल मैले केही रात हिँडिसकेको थिएँ। त्यो अलौकिक आनन्द र शान्ति, वनभित्रको शान्ति मैले महसुस गरिसकेको थिएँ। अनि त्यसपछि त्यो त रोकिरहेको थियो, यता बाबाले नि काउकुती लगाइदिरहने, पशुपति बाबालाई पनि। अनि त्यसपछि अर्को विश्वनाथ बाबा हुनुहुन्थ्यो माथि, उसले नि काउकुती लगाउने, त ध्यान पनि कस्तो लाग्छ, योगको आसन पनि कस्तो अनेक भन्ने, फुरुङ्ग बनाउने। अनि मेरो त यसकै लागि जन्मिया जस्तो लागेको थियो। त्यो दिन मैले राति घर छोडेँ, अनि सम्पर्कविहीन भएर पशुपतिमा केही दिन बसेपछि बाबाले सही बाटो देखाएपछि मुस्ताङ, अनि त्यसपछि मनोकामना हुँदै त्यो यात्रा 2.5 वर्षको यात्रा मैले 4 धाम पैदल गरेँ। 25 रुपियाँ। श्रीराम दाहाल एउटा जीवन, त्यो जीवनभित्र बाँचेको पात्रहरू धेरै फरक पात्रहरू छन् होइन, जस्तो रङ्गमञ्चमा देखिने पात्र जस्तो रङ्गकर्मी, निर्देशक, चलचित्र निर्देशक, सञ्चारकर्मीदेखि लिएर अब राजनीतिक विषयवस्तुको कुराहरू, समाजका कुराहरू, प्रकृति संरक्षणका कुराहरू, अध्यात्मका कुराहरू, यी सबै कुराले कहिलेकाहीँ एकैचोटि गज्याङ गुजुङ भए जस्तो आफ्नो जीवन चाहिँ नि एकदमै कता जाने भनेर चाहिँ एउटा अलमल्लेको मान्छे जस्तो लाग्दैन। किनभने हामीसँग एउटा सिस्टम छ, हामीले अद्भुत किसिमको शक्ति लिएर बनाएका मान्छे हामीले त मोर देन 3-4% पनि आफ्नो शक्तिलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो शरीरलाई, हाम्रो ऊर्जालाई प्रयोग गर्न सकेका छैन। यो त जति प्रयोग गर्दै खाल्टो तास्दै जाँदा के सानो बन्छ र, खन्दै गरेको खाल्टो कहिले सानो बन्छ। 4 दिशा भन्ने सोचेर चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सोचेको मान्छे 10 दिशामा आइपुग्यो। नैऋत्य, वायव्य, ईशान होइन, आग्नेय, उँधो उँभो भनेर तलमाथि सेट गरेर 10 को वटा डाइमेन्सन र कोणमा आइपुग्यौँ हामी।
त्यो कोणमा आउँदाखेरि अब यसको व्यवस्थापन सम्भव छैन। त्यसपछि आध्यात्मिक यात्राले योग ध्यान मेडिटेसन र सद्गुरुहरू सिद्ध योगीहरू जस्तै हाम्रो त्यागीनाथ डाक्टर त्यागीनाथ बाबा त्योभन्दा अगाडिको चुन्छन् यति सिद्ध योगीहरू कि अद्भुत चमत्कारिक जीवन हामीले देख्यौँ फिल गऱ्यौँ महसुस गऱ्यौँ। त्यो गफ लाग्छ। अझ तपाईँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ क्यारे त्यो भने नि ऊर्जा जीवन बाँच्ने कला हो समग्रमा। रङ्गमञ्चमा म आएपछि मैले एउटै विषयलाई छरिए जस्तो लागेको हो। विषय चाहिँ एउटै हो, जीवन बाँच्ने कला भने प्रकृति र जीवन अकाट्य छ, मसी र कलम जस्तै। संस्कृति प्रकृति र जीवनलाई कसले काट्न सक्छ? सम्भव छैन। अनि त्यो यति अन्तर्गुलित छ कि अहिले मैले फेरिरहेको श्वास पनि तपाईँले नै हो नि, मिसिएछ नि, कुकुरले पनि यही त फेरिरहेछ, मैले तापिरहेको घाम त तपाईँसँग छ नि। कृत्रिम मानि संसारका सबै प्राणीहरूलाई चिन्ने सूर्य त्यति कीर्तिकारक छ, वर्धमानक छ। अब हाम्रो जीवन बाँच्ने कलामा कीर्तिकारक वर्धमान अनि त्यसपछि पुण्यकारक जुन एउटा संसारमा एउटा अलङ्कारिक संसारमा प्रवेश गर्ने रङ्गमञ्च 64 कला 64 उपकला र 10 महाविद्या एउटै प्लेटफर्म अटाउँछ भने त मैले सबै कुरा बुझ्नुपर्ने रहेछ। म जानुला नजानुला यो जीवन पुग्ला नपुग्ला अभ्यास त गरिरहनु पर्यो। ठिक छ। अब नेपाली नयाँ वर्ष आइरहेको छ। नेपाली नयाँ वर्षमा चाहिँ अब नयाँ वर्षमा चाहिँ फेरि कस्तो कसरी अगाडि बढाउने सोच, अब आउने उद्देश्य के, सोच के छ? अब मैले लामो ग्याप पछि एउटा म्युजिक भिडियो निर्देशनको जिम्मेवारी लिएको छु। आजको इन्सिडेन्ट आज बिहानमा पनि टोकन मनी लिएर आएको छु मैले। यति बेलै अहिले होला टोकन मनी लिएर ढक्क तातो बनाएर आएको छु। सञ्जीव दाहाल एकजना भाइले त्यो लेख्नुभएको गीत हो, यति मौलिक छ। मेरो बाल्यकाल, मेरो विगतको बाल्यकालको फ्ल्यासब्याकमा त्यो शब्दहरूले लगिदिन्छ। एउटा मौलिक संस्कृति परम्परा प्रकृतिसँग मेरो सोच मेरो धारणासँग ठ्याक्कै त्यो फोटोकपी छ। तपाईँ म्युजिक भिडियो डिरेक्सनमा सुरुवात गर्दा फेरि त्यो लामो ग्याप पछि मैले एउटा भिडियो निर्देशन गर्दैछु। त्यसलाई मैले वास्तवमै भन्नुपर्दा एउटा कालजयी एउटा माइलस्टोन बनाउने उद्देश्यले म पर्सिदेखि त्यसको लोकेसन सेट र त्यसको क्यारेक्टरहरूको बिचमा घुम्दैछु होइन। अनि अर्को छ हाम्रो द बिगिनिङ छोडेको बुढानलाई अब त्यसको अल्प विरामबाट पूर्ण विरामतर्फ जाने प्रयास गर्दैछौँ। त्यो बुढान 2 त नभनौँ अहिले, त्यो ठ्याक्कै ओके एउटा नाम प्रोसेस भइरहेछ। त्यो प्रक्रियागत रूपमा एक दिन प्रेसमा हामी बसेर मजाले हल्ला गरौँला। हल्ला नगरी फिल्म चलाउन सकिन्न होइन। ठिक छ। अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ। हामीले कुराहरू अझै पनि धेरै कुराहरू छुटेको जस्तो आवाज भइरहेको छ, किनभने धेरै कुराहरू उठान गर्नुपर्ने थियो। अन्तिममा मैले यति एउटा कुरा चाहिँ भन्नै पर्थ्यो, यति कुरा चाहिँ सोधिनै पर्थ्यो भनेको जस्तो लागेको केही छ? अहिले वास्तवमा मैले भन्नै पर्ने, हजुरले भन्नै पर्ने र बुझ्नै पर्ने कुरा हामीले प्राकृतिक जीवनलाई भुलिरहेका छौँ, सांस्कृतिक विरासतलाई छोडिरहेका छौँ। हामी धोती न टोपीका छौँ, न धोती लाउन जान छौँ न टोपी। किनभने धोती तराईको सोचेका थियौँ, टोपी मधेसको सोचेका थियौँ। तर याद गर्नुहोस् त, पहाडी कुनै पनि एउटा ब्राह्मणले धोती नलगाइकन शुद्ध वस्त्र धारण गरेको मानिन्न। कुशासनमा नबसिकन धोती पाटा फेर्ने हुन्छ नि, धोती पाटा नफेरिकन अनि शिर नढाकिकन हाम्रो कुनै पनि कर्मकाण्ड संस्कार र संस्कृति अधुरो छ। त्यसकारणले हामी अकाट्य रूपमा नङ्ग्रो मासु चाहिँ जुन नेपाली र हाम्रो मौलिक मैले भने पूर्वीय दर्शन कुनै अझ गहिराई खोज्ने भने हामी सगरमाथाको सभ्यता बोकेकाहरू, यसलाई हामी अलि सजिलो सोचिनौँ। अझ हाम्रो सभ्यता र सगरमाथाको सभ्यता, शान्तिको सभ्यता, बुद्धको सभ्यता, जसले अध्यात्मलाई संसारलाई हस्ताङ्ग योगको पञ्चशीलको, आज हाम्रो संविधान नै पञ्चशीलको मर्ममा आधारित भएर चलेको छ। आज संविधान चलाउने व्यवस्थापिकाहरू, न्यायपालिकाहरू, कार्यपालिकाहरू, सञ्चार माध्यमहरूले पञ्चशीलको बारेमा कहाँनिर कति बुझेर कसरी बुझाउन सके त? 3 तहको सरकार, यसको राजनीतिक बनोट र यसले काम गर्ने अङ्ग र ती अङ्गहरूको व्यवस्थापनको प्रशासनिक ढाँचाको बारेमा आम नागरिकलाई कतिको ज्ञान छ त? छैन। वर्षेनी फेरिया छ, काँचुली फेरे जस्तो नीति नियम कानुन यो त्यो आउँछन्। सार्वजनिक स्थानमा फोहोर फाल्नको लागि दण्डनीय छ, 500 भन्दा माथि छ। के कसैले सरकारले कति रुपियाँ पैसा असुले त? फोहोर फाल्न छोड्या भए त हो नि त। राजस्वमा कम्तीमा असुलेर 50 जनालाई मात्रै 500 जरिवाना गराएको सम्चार आएको भए तपाईँले गोजीमा 500 बोक्नुहुन्थ्यो कि फोहोर फाल्नुभन्दा अगाडि? होइन भने फोहोरै फाल्नुहुन्थेन। सार्वजनिक स्थलमा धुम्रपान गर्दा मिनिमम 100 देखि के छ परिस्थिति हेरेर त्यो हेरेर चाहिँ जरिवाना गराउने कानुन छ। हेर्नुहोस् बग्रेलती जहाँ चाहिँ धुम्रपान चलिरहन्छ। हाम्रो संस्कार, हाम्रो कानुन, हाम्रो नीति, हाम्रो नियम, हाम्रो मौलिकता, हाम्रो आदर्श, हाम्रो प्रकृति, अझ स्वभाव र गुण हामीले भौतिक बनाइरहेका छौँ। यानि भौतिक आवश्यक छ, यी बिल्डिङ चाहिन्छ, तर बिल्डिङमा स्वस्थवर्धक हुनु पर्यो, प्रकृति मैत्री हुनु पर्यो।
प्रकृति मैत्री हुनु पर्यो। एउटै मात्रै स्वभाव, आफ्नो स्वभाव र गुण विशेषणलाई हामीले भुल्दैनौँ भने कुनै प्राणीले कुनै बीजले धर्म छोडेको छैन। छ दाजु? कोदोले धान फलाएको रेकर्ड छ? कुकुरले बाख्रा जन्माएको छ र कहीँ? घामले शीतल चन्द्रमाले पोल्या कहिले छ? अरे धरतीको प्राकृतिक गुण सबैसँग आफ्नो धर्म निर्वाह गरेका छन्। अनि धर्म छोड्नुपर्ने गति छाडा मान्छे मात्रै हो नि। कुनै पशुले कुनै प्राणीले आफ्नो पोथीमाथि कहिले बलात्कार गरेर मारेको सुन्नु भएको छ? सर्वश्रेष्ठ प्राणी भन्नलाई लाजो मर्दो जीवन किन बाँचिरहेछौँ? हामी श्रेष्ठताको आधार आफैसँग खोजौँ। चरित्रको, आचरणको र त्यसको निर्माणको बाटो। गल्ती हुन्छ मान्छेबाट, गल्ती ज्ञानको स्रोत हो। गल्तीमा पछुताउनु पर्ने, रिग्रेट हुनुपर्ने, गिल्टी फिल गर्नुपर्ने, निराश हुनुपर्ने केही छैन। गल्ती पढ्दै जाँदा, बुझ्दै जाँदा, हिँड्दै जाँदा ठेस लाग्ने कुरा हो। गल्तीलाई ज्ञानको स्रोत बनाउनुपर्छ। त्यो स्रोतलाई फेरि भएको गल्ती नदोहोऱ्याएर फेरि नयाँ गल्ती आउँदा पनि सहस्र स्वीकार्न सक्ने, समीक्षा गर्न सक्ने र त्यो समीक्षाबाट फेरि आफ्नो जीवनलाई परिवर्तित गर्न सक्ने मार्गमा अहिलेको मानव समुदाय हिँड्न आवश्यक छ। र त्यसरी यदि हामी प्रत्येकले सचेत भएर, ध्यान भनेको कुनै जटिल कुरा होइन, होसपूर्ण चालिएको प्रत्येक पाइला ध्यान हो। सजिलो बुझौँ सबैले, होसपूर्वक हामीले चालेका प्रत्येक पाइला नै ध्यान हो। ध्यान भनेको नै अब फोकस, यो क्यामेराले फोकस थिएन भने हाम्रो पिक्चरको कुनै अर्थ थिएन। बेस्ट फोकस, त्यो सब्जेक्टलाई र अब्जेक्टलाई जब हामी फोकस गर्छौँ भने दाइ 10औं दिशा मात्रै होइन, 17 डाइमेन्सन भन्छ क्वान्टम साइन्सले चाहिँ, बायोलोजीको कुरा गरे, अब अन्तरिक्षको कुरा गरौँ। त्यो ब्रह्माण्डमा भएको 17 डाइमेन्सनमा 16 चाहिँ साइन्सलाई थाहा छ। वाट इज 17 भनिरहेको छैन। आज म विज्ञानलाई चुनौती दिन्छु। त्यो 17 डाइमेन्सन भनेको आकार, निराकार र साकार स्वरूपमा हामीले तपाईँले गड भन्नुहुन्छ होला, कहिले अल्लाह भन्नुहुन्छ, कहिले मोहम्मद पैगम्बर, नानक, अनेक गुरु, सद्गुरु र महान ती गुरुहरूको नाउँमा जति पनि चिजहरू हामीले प्राप्त गरेका छौँ, भगवान भने पनि, ईश्वर भने पनि, त्यो एउटा अलौकिक चिजले आफ्नो एउटा छुट्टै डाइमेन्सन बनाएको छ। त्यो रहस्य छ, रहस्यमय छ। त्यही भएर गुरु रह ब्रह्म, गुरु रह, गुरुले रहस्य नै बुझाउँछ, रहस्यमय लगाएर छोडिदिन्छ र रहस्यमय हुनु पनि पर्छ। कति कुरा रहस्यमा मैले अझै पनि राखेको छु, किनभने विज्ञानलाई चुनौती दिएर फेरि अर्को उटपटाङ निम्ताउनु छैन, विज्ञानलाई विनाश पनि निम्ताउँछ। कति कुरा थाहै नदिएको पनि राम्रो हुन्छ। म धेरै कुरा गोप्य राखेर मर्नुपर्छ, मेरो गुरुले त्यही भनेको छन् कति कुरा। ठिक छ, अब समयको पाबन्दी पनि छ। श्रीराम दाहालसँग फेरि अर्को भेटघाट फेरि गर्ने नै छौँ। स्टुडियोसम्म आइदिनु भयो, तपाईँको एउटा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद दाजु। एउटा कुरा त अझै छुटेछ। नववर्षको सबैलाई शुभकामना। नयाँ उत्साह, नयाँ जोस, नयाँ जागर र नयाँ सृजनशीलता सहित आफ्नो मौलिकता र सांस्कृतिक विरासत र प्रकृति रक्षाको एउटा अभियानमा जय संस्कृति, जय प्रकृति, सबै एक हौँ बस। कार्यक्रम रङ्गबस आजलाई यति नै। फेरि अर्को अध्यायमा हामी अन्य कलाकारहरूसँग गफागफ गर्ने नै छौँ। तबसम्मको लागि सम्राट टिभी नेपाल र सम्राट मुभिज सम्पूर्ण युनिट हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार।